Kagak ada nih batas sih rel. Hai? Ah, ini sama dia. So, halo, namaste guys. Ayo, bosul. Sanjay unun cila. Mani ekdom Sanjay sih. New day, new vlog, bro. Ani, ayo. आज चाहिँ हल्का घाम लागेको छैन त्यही भएर घाम नलागेको अवस्था छ यहाँ घाम लास्ती भयो नलगाएर अनि आज चाहिँ केडा हो मस्त नयाँ ग्लोब्स यहाँ हेर्न सक्नुहुन्छ नयाँ नयाँ ग्लोब्स दामी पारामा अनि आज चाहिँ मैले हल्का ब्लड डोनेसन हानिदिएको थिएँ अनि हल्का हात दुखिरहेको छ अलिअलि चसो चसो दुखिरहेछ तर मन मात्रै दुखेको छैन जोस् भोलिसम्म ठिकै होस् भन्ने चाहन्छु अनि फेरि त्यही फर्ममा आउनुपर्ने हुन्छ हामी आज चाहिँ हल्का कमजोर छु भन्ने कुरा हो तेल पनि हाल्न आउनछ अहिले त्यस तेल हाल्नलाई सके यताउता बगर सगर काम सघाउनु पर्ने हुन्छ छिटो घामै नलगाएर हेर्नु पुरै लास्टै जाडो खाल्छ ओहो झारेर चलाउने कुरा हो गाह्रो हुन्छ नि यार यस्तो चलाउँदा हो नि सबैले हेर्छ यस्तो हिँड्ने नि यहाँ कटा हो अहिलेसम्म नदीपुर आइसकिरहेको छु नदीपुरबाट माथि होइन जाडो अति भयो यार गाह्रो छ कडा हो गरेर खान लास्टै लास्टै जाडो भएको छ अनि अब चाहिँ आज चाहिँ मेरो जस्तै आज मेरो हुनेवाला जस्तो मेरो आज न्यु कन्टेन्ट चाहिँ यस्तो हुनेवाला छ जस्तो मेरो भलिबल गेम हेर्न जानेवाला जस्तो छु त्यस्तै लगाइरहेको छ मलाई 12:30 हो भन्ने 12:30 हो भन्ने सुनेको थिएँ अनि त्यही होला अनि जान्छु
रास्ता हैन अनि त्यसपछि गएर भलेर म्याच हेर्न पर्ने छ अनि तिनीहरू फाइनल अप गयो अरे गर्ल्स टिम हो आफ्नै टिमको साथीभाइ बहिनीहरू हो सबै होइन गर्लफ्रेन्ड पनि हो यतिकै गएर गर्लफ्रेन्ड चाहिँ छैन होइन अब यस्तै हो लाइफ बनाउनु पर्छ पहिला अनि मलाई गर्लफ्रेन्डतिर लाग्नुपर्छ कुरा हो अनि अहिले त यस्तो मजा आइरहेको नि यो पन्ध्र होइन हाबै छिर्न नसक्ने यस्तो बहाल छ यो पन्ध्र होइन मजा नाने होइन राइडिङ पन्ध्र नै हो यो पनि होइन त्यो एउटा ग्रिप भएको बवाल ग्रिप भएको चाहिँ हो यो पन्ध्र चाहिँ मन पऱ्यो दियोस् मलाई पेट्रोल चाहिँ यहाँ 680 गयो फुल मस्त फुल गयो होइन अनि लियोस् खुसी लाग्यो अब पेट्रोल भएपछि मलाई अब चाहिँ यताउता जान ढुक्क हुन्छ नि त कहीँ जानु पऱ्यो भने पनि अब यताउता डेलिभरी सिलिभरी पऱ्यो भने पनि अनि अब घुम्न जानु पऱ्यो पनि होइन जस ढुक्क हुने भयो नि त अब मलाई नो टेन्सन हुन्छ होइन ल त्यो भएर इन्जोय गर्नु ल हामी पन्ध्रमा गएर डिपोजिट गर्छौँ अनि भेटौँला एउटा हो बिस्तारी केही छैन ओके ओके दानियो दानियो ल साढे होइन 12:30 हो दोस् मलाई थाहा नि त ल यहीँ आउँछु कि बाल काट्न सगडा केडाहरूलाई पनि भेटियो होइन बलै भयो होइन अहमा कस्तो हात दुखेको हल्का त दिइहाल्नु पऱ्यो नि होइन टुच्चा दे नदेन आह केटाहरू सब बसमा हाल्ला होइन म्याच हेर्न म मात्र केही छैन केटा हो ढुक्क हो नि त होइन ओहो यहाँ यो बाटो आयो भने चाहिँ मलाई कस्तो लाग्छ भन्दा नि एकदम राम्रो राम्रो मैयाहरू देख्छु नि त होइन केटा हेर्दै नहेरिकन हिँड्छ नि आँखै नहेरिकन हेर्ने कि ल मैले श्री राम्रै त चलाइरहेको थिएँ नि ल यस्तै हो कि आँखा हेरेर हिँड्ने पो हुन्छ है यतापट्टि हेरेर चलाउँदैन नि अनि के भन्न सकिन्छ र होइन आँखा सिधा हेर्नु पऱ्यो नि त केटा हो राम्रोसँग हेरेको हुन्छ होइन अनि अस्ति नै त्यही भएको थियो कि यताबाट हेर्दाखेरि चाहिँ अर्को तर्फबाट हेरिदिन्छ कि अनि औडालाई हेर्दैन यहाँबाट हिँड्नेवाला छु म चाहिँ त्यही नै हो अब म यहाँबाट हिँड्छु यहाँबाट हिँडेर अब पश्चिम अङ्कलतिर लाग्नेवाला छु त्यही नै एउटा हो साथीको बाइक चाहिँ भइहाल्यो साथी चाहिँ भित्रमा भर्खर भेटेको त्यो बगाल लगाएर खुसी लगाएर भनौँ न होइन म चाहिँ व्यक्त गर्न सक्दिनँ सबैजनालाई त्यही हो धेरै माया देखाउनु होला माया मलाई धेरै चाहिएको छ एउटा हो साथ सपोर्ट दिनुहोला अब हामी उहाँको भेट्नेवाला छौँ त्यो धन्यवाद रङ्गशाला जान लागेको होइन टाइगर डोजसँग बस हिँडिरहेको छ होइन त्यो अब हामी यहाँबाट रङ्गशाला जान्छौँ अनि बिस्तारी टक्कलाएर बिस्तारी हेर्दै जान्छौँ होइन राम्री राम्री मैयाहरू नि आउँछ जस्तो लागिरहेको छ जियोस् राम्री राम्री मैयाहरू आयो भने चाहिँ जिस्काउनु पर्छ है साथी ओके साथी यसो घुम्न नि पर्छ होइन साथी हेलो बाई बाई अगाडि चाहिँ हाम्रो बस हिँडिरहेको छ कलेजको आज चाहिँ बसहरूको फाइनल भयो फाइनल छ त्यही भएर होइन टाइगर डोजसँग यसो रङ्गशाला गएर रमाइलो गर्ने होइन पछाडि पछाडि हिँड्ने हो राम्री राम्री मैयाहरू किन्ने हो ल जस लाग्दै यसो अलि हुँ गएछ भ्लग बनाउनु पर्छ सकेर हामी चाहिँ रङ्गशाला आउँछौँ देख्छ देख्छ फुटबल म्याच हो हल्ला त गोल लास्ट एक सर्ट भिडियो है सिमेन्ट साइड हो नि दसैँ त हाम्रो फुटबल हुन्न है अरू कलेजको त आएछ तर हाम्रो कलेजको कहिले होइन चाहिँ तर अहिलेसम्म चाहिँ ल्याउनु पर्छ ओ समात समात
Sekarang, kami jadi nisa ya guys. Kita ada door bike masa. Kadeh lawan ya. Ini asal lawan juga deh. Tadi ini hanya di nor. Cetir orang lawan ini. Tadi ini nanti. Mati Hindi aja lagi putih. Gaya jaya na, awal dan kalah. Sound asuh nih lah guys. Ramna, awo. Ikas tuh ntar blog aja tuh. Eh. Nonton kalo ada. Side lawan nih. Ah, kalau down war ini, cerlah barale. Ah, saya. Down aru entah, na. Mau matrix gula, otti villa ke gula, abe. Kaisana, villa kanya, na, no. Kelar. Ah, masta kelar. So, Hamiza, ya, baru kafe jalan jalan. Ekspert, ani tes pasi video mana, orang, ani mau beri job tiri laksu. Mal da bos ko pasi jam mana, ya, terus. Tuh kahang gayo? Kahang gayo dan tuh bata sih rer. Hai? Ah, kami sama dia. Cafe mau jalan deh, cafe jalan ya? Patah nih ya, uli aja di patah second ferry boy lassu, mal lah ena, bus kok pasi jam mana nih sosial, pada kau tuh jangan sosial kan, kah ada nih, cafe mau tuh lagi, cafe jani, ayo ayo oh ini nih, nggak lagi tuh. Kegondos, kafe nya baru bos nih. Aula nih, eh. Aduh. Suara kami sih kafe udah nih, kalau langsung. Ayo, tukar barang.
Wili, Olga.